अब आवधिक निर्वाचनमा उम्मेद्वार बन्नेले परिवारका सदस्यको समेत सम्पत्ति विवरण पेश गर्नुपर्ने, जनसंख्याको आधारमा दलित समुदायबाट अनिवार्य उम्मेद्वारी हुनुपर्ने व्यवस्था गर्न माग गरियो। सरकारले गर्यो 6,15,161 घर परिवारलाई गरिब परिचय पत्र वितरण। सत्य निरूपण र बेपत्ता छानबिन आयोगको म्याद पुससम्म थप्ने सरकारको निर्णय। आफै बेहोर्ने इच्छा राखेका राष्ट्रपति पौडेलको उपचार खर्च 55 लाख सरकारले बेहोर्ने घोषणा। लम्पी स्किन नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कृषिमा उत्पादन बढाउँ, सधैँ पसिना मात्र बिग्दैन। नेपालमा भूमि बैंक स्थापना गर्न ढिलाइ गर्न नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजस्व संकलनको अवस्था हेर्दा मुलुकको अर्थतन्त्र डरलाग्दो अवस्थामा भएको सांसद विनोद चौधरीको तर्क। राजस्व संकलन गर्ने लक्ष्य आधारहीन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको टिप्पणी। सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गर्यो भन्दै सांसद देवकोटाको आरोप। गाउँपालिकाहरूले अनावश्यक बाटो खन्दा पहाडी पहिरो बढ्यो, डोजर आतंक बन्द गर्नुपर्छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सभापति नहुँदा संसदीय समिति प्रभावकारी बन्न सकेनन्, सभामुखले दिए चेतावनी। राजनीतिक ध्रुवीकरण आवश्यक तर नेताको टाउको जोडेर हुँदैन भन्दै शंकर पोखरेलको भनाई। समाजवादी मोर्चामा नअटाएका बाबुराम भट्टराई स्थानीय तहमा संगठन विस्तारदेखि विचार मिल्नेसँग पार्टी एकतासम्म। प्रचण्डको अभिव्यक्ति आत्मसमर्पणवादको ज्वलन्त उदाहरण भएको कमल थापाको तर्क। एमाले बहिष्कार गरे लुम्बिनी प्रदेश सभाको बैठक। क्यासिनो र फिल्म हलको टिकट डिजिटाइज गर्न बालेन शाहको निर्देशन। ललिता निवास प्रकरण पक्राउ परेकाहरूमाथि संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढ्यो। थुनामा बस्नु नपर्ने आदेश खारेजीको माग गर्दै प्रहरीले सर्वोच्चमा दियो निवेदन। कर्मचारी कुटेको आरोप लागेका वडा अध्यक्षले भन्छन् मलाई फसाइयो। काठमाडौँ रक्सोल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले माग्यो सुझाव। महानगरले सुरु गर्यो बजार अनुगमन। कफी पसलेलाई पनि तिरायो 10,000 रुपियाँ जरिमाना। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नेपाल आइपुग्यो। 9 देखि 14 वर्षसम्मका किशोरीलाई दिइने। प्रहरीको गोली लागेर घाइते भएका वीरेन्द्र 20 दिनदेखि अनसनमा। बाढी आएपछि मेलम्चीको पानी काठमाडौँ ल्याउन छाडियो। बाढीले मेची राजमार्ग फेरि पनि अवरुद्ध। हेवा खोलामा बेली ब्रिज तयार हुन अझै 15 दिन लाग्ने। कञ्चनपुरमा फरक नामबाट 2 नागरिकता लिनेलाई प्रहरीले गर्यो पक्राउ। 3 महिनामा कुखुराको मासु किलोमा 60 रुपियाँले बढ्यो। इटहरी दुर्घटना, स्कुटरमा सवार आमाको मृत्यु, छोरी गम्भीर घाइते। विश्वकप छनौटमा नेपाल 8औं, आयरल्यान्डसँग 2 विकेटले पराजित। पौडी खेल्ने क्रममा एकै परिवारका 12 जना खोलामा बागे। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 20 गते बुधबार, इस्वीसम्म 2023 जुलाई 5 तारिक। यसै गरी आज साउन कृष्ण द्वितीया तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा बाढी पहिरोले पारेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। अब निर्वाचनमा उम्मेद्वार बन्नेले परिवारका सदस्यको समेत सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रसङ्गबाट। निर्वाचनमा उम्मेद्वार बन्नेहरूले मनोनयन पत्र पेश गर्दा आफू र आफ्नो परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्ति विवरण पनि पेश गर्नुपर्ने भएको छ। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको मस्यौदा विधेयकमा यस्तो प्रावधान राखिएको छ। मंगलबार नानसँग कुरा गर्दै निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेद्वार बन्नेहरूले मनोनयन पत्र पेश गर्दा आफू र आफ्ना परिवारका सदस्यको नाममा रहेको सम्पत्ति विवरण पेश गर्नुपर्ने बताएका छन्। त्यस्तो
सम्पत्ति विवरण गोप्य रहने व्यवस्था मस्यौदामा गरेको पनि उनले जानकारी दिएका छन्। भण्डारीले उम्मेद्वारले मनोनयन पत्र पेश गर्दा निर्वाचन प्रयोजनका लागि प्रयोग गर्ने बैंक खाताको विवरण, निर्वाचन प्रयोजनका लागि खर्च गर्ने अनुमानित रकम तथा त्यसको स्रोत उल्लेख गरी निर्वाचन प्रयोजनका लागि खर्च गर्ने रकम तथा आर्थिक सहयोग बापत रकम त्यस्तो खातामा जम्मा गर्ने र निर्वाचन प्रयोजनको लागि सोही खाताबाट मात्र खर्च गर्ने कुराको प्रतिबद्धता गर्नुपर्ने व्यवस्था भएको पनि जानकारी दिएका छन्। यसैगरी निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन ऐन सम्बन्धी कानूनको मस्यौदामाथि दलित आन्दोलनका नेताहरूको ध्यानाकर्षण भएको छ। विभिन्न राजनीतिक दलमा आबद्ध दलित संघ संगठनका प्रतिनिधि, संघीय संसद, संविधान सभाका सदस्य र दलित आन्दोलनका 18 जना प्रतिनिधि मण्डल टोलीले आयोगको ध्यानाकर्षण गराएका छन्। राजनीतिक दलले उम्मेद्वार दिँदा संघ र प्रदेशमा दलित समुदायको जनसंख्याको आधारमा निश्चित प्रतिशत नै तोकेर अनिवार्य उम्मेद्वार हुनुपर्ने प्रावधानको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। साथै उनीहरूले कुनै पनि व्यक्ति 2 पटक भन्दा बढी समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गर्न नपाउने व्यवस्था पनि खारेज गर्न माग गरेका छन्। आयोगले प्रस्ताव गरेको मस्यौदामा एकै व्यक्ति 2 पटक भन्दा धेरै समानुपातिकबाट उम्मेद्वार सांसद हुन नपाउने उल्लेख गरिएको छ। महिलाले प्राप्त गर्ने 33% प्रतिनिधित्वमा संविधानले निर्दिष्ट गरेका सबै समुदायका महिलाको समानुपातिक प्रतिनिधित्व व्यवस्था गरिनुपर्ने पनि उनीहरूको माग रहेको छ। प्रत्यक्ष निर्वाचित हुन नसके समानुपातिक प्रणालीबाट कुल सदस्य संख्याको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने पनि उनीहरूको माग रहेको छ। सरकारले 6,15,161 घर परिवारलाई गरिब परिचय पत्र वितरण गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विभिन्न 49 जिल्लामा गरिब पहिचान गरिब परिचय पत्र वितरण गरेको छ। सरकारले उनीहरूको आय तथा व्ययको स्रोत, घरको अवस्था, जीवनशैली, शिक्षाको अवस्था लगायतको सूचाङ्क अध्ययन गरी अति गरिब, मध्यम गरिब र सामान्य गरिबका रूपमा वर्गीकरण गरेर पहिचान गरेको छ। वार्षिक प्रति व्यक्ति 22,919 रुपियाँ खर्च गर्न नसक्नेलाई गरिब मानिएको छ। तिनै तहका सरकारले गरिब लक्षित कार्यक्रम सञ्चालन गर्दा उनीहरूलाई सेवा तथा सुविधा उपलब्ध गराउँदा परिचय पत्रका आधारमा प्रदान गर्ने गरिब पहिचान तथा मापदण्ड शाखाका प्रमुख झबिन्द्र पाण्डेले जानकारी दिएका छन्। संघीय, प्रादेशिक र स्थानीय तहका सरकारले आफ्नो क्षमता अनुसार उनीहरूलाई सहुलियत प्रदान गर्नेछन्। विक्रमसम्म 2070 मा गरिब पहिचानको कार्यक्रम सुरु गरिएकोमा सुरुमा 26 जिल्ला र 23 जिल्लाका गरिब पहिचान गरिएको थियो। बाँकी 28 जिल्लामा पहिचानको कार्य सकिएकाले आगामी वर्षमा परिचय पत्र वितरण सम्पन्न गरिनेछ। पहिचान तथा परिचय पत्र वितरण कार्यका लागि सरकारले अहिलेसम्म 1 अर्ब करिब 53 करोड रुपियाँ खर्च गरिसकेको जानकारी प्राप्त भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यविधि पुस मसान्तसम्म थप्ने निर्णय भएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उक्त आयोगको कार्यविधि 2080 पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको जानकारी दिएकी हुन्। मन्त्री शर्माका अनुसार दुवै आयोगको म्याद असार मसान्तमा सकिने भएको थियो। परराष्ट्र मन्त्रालयले राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि दिल्ली लैजाँदा भएको एयर एम्बुलेन्स र फर्किँदाको नेपाल वायु सेवा निगमको भाडा सहित 55 लाख रुपियाँ भुक्तानीका लागि अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। राष्ट्रपति पौडेललाई 2080 वैशाख 6 गते श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सबाट भारत लागिएको थियो। भारतबाट वैशाख 17 मा फर्किँदा राष्ट्रपति सहितको टोली नेपाल वायु सेवा निगमको नियमित उडानबाट आएको थियो। चार्टर विमान र नियमित उडानको भाडा बापत 55,02,279 रुपियाँ भुक्तानीका लागि परराष्ट्रले अर्थलाई पत्रचार गरेको छ। भारतमा उपचारका क्रममा लागेको खर्च भने सरकारबाट नलिने चाहना राष्ट्रपतिले व्यक्त गरेका थिए। सो खर्च भारत सरकारले बेहोर्ने वा दिल्ली स्थित दूतावास मार्फत नेपाल सरकारले बेहोर्ने भन्ने औपचारिक जानकारी सरकारले दिएको छैन। सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराइएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो देखाएका छन्। उनले कृषि तथा पशुपन्छी मन्त्री डाक्टर बेदुराम भुसाल र मन्त्रालयका उच्च अधिकारीलाई आवश्यक निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले प्रभावकारी रूपमा पशु स्वास्थ्य कर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि
जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। सरकारले अहिलेसम्म 7,37,000 डोज खोप आयात गरी साथै प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपायामा खोप लगाइसकिएको छ। महामारी नियन्त्रणका लागि आउँदो आर्थिक वर्षमा पालिकामा संघीय सरकारले सशर्त अनुदान अन्तर्गत 1 लाख रुपियाँका दरले बजेट उपलब्ध गराइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भूमि बैंक स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। बाँझो जमिनलाई परिचालन गरी कृषि उत्पादन बढाउन मुलुकमा भूमि बैंक आवश्यक रहेको ओलीको भनाइ रहेको छ। मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टीको कृषि तथा पशुपन्छी विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले तराईमा ठुलठुला जमिन चक्लाबन्दी गरी खेती गर्न पनि सो बैंक अति आवश्यक रहेको बताएका छन्। ओलीले पहाडमा भने कृषि उत्पादन बढाउनका लागि सहकारीकै विधि उपयुक्त हुने तर्क गरेका छन्। अध्यक्ष ओलीले नेपालमा कृषिका लागि सिंचाइको अभाव नहुने दाबी समेत गरेका छन्। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व संकलनको अवस्था डरलाग्दो भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो दाबी गरेका छन्। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउने तर्फ सरकारको ध्यान जान आवश्यक रहेको पनि बताएका छन्। उनले नेपाल राष्ट्र बैंकले लगाएको आयात प्रतिबन्ध खोल्ने काम भए पनि आयात बढ्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको बताएका छन्। उनले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीकै कारण देशभित्र लगानी बढ्न नसकेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष राजस्व संकलनको सरकारको लक्ष्य आधारहीन देखिएको बताएका छन्। हिजो मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उनले यस्तो बताएका हुन्। संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व संकलन प्रक्षेपण गर्न नसकेको पनि आरोप लगाएका छन्। असार 18 गतेसम्म 8 खर्ब 66 अर्ब रुपियाँ मात्र राजस्व उठाए पनि सरकारले 9 खर्ब उठाएको भन्दै गलत तथ्याङ्क दिएको पनि उनको आरोप रहेको छ। 1 महिना अघि मात्र अर्थ मन्त्रालयले बजेट मार्फत 11 खर्ब 80 अर्ब पठाउने घोषणा गरेको भन्दै उनले अब आर्थिक वर्षका बाँकी 12 दिनमा केही चमत्कार नहुने पनि दाबी गरेका छन्। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले मुलुक ऋणको जालोमा फस्दै गएको टिप्पणी गरेका छन्। हिजो मंगलबार राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। आर्थिक सर्वेक्षण अनुसार मुलुकले 21 खर्ब ऋण तिर्न बाँकी रहनु त्यसको जालोमा फस्न लागेको संकेत भएको तर्क उनले गरेका छन्। कुल जीडीपी को 42% मुलुकमा ऋणको भार देखिएको उल्लेख गर्दै उनले त्यो राम्रो संकेत नभएको बताएका छन्। सरकारले ऋण लिएर घिउ खाए जस्तो गरेर बजेट विनियोजन गरेको पनि उनको भनाइ रहेको छ। देवकोटाले सरकारले ल्याएको बजेट संघीयता विरोधी रहेको पनि पटक पटक दोहोऱ्याएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गाउँपालिका पालिकाहरूमा हुने डोजर आतंक बन्द गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताएका हुन्। उनले पछिल्लो समय गाउँपालिकाहरूमा नै डोजर राखेर अनावश्यक सडक बनाउने काम भएकाले बाढी पहिरो बढेको बताएका छन्। उनले पालिकाहरूमा डोजर राखेर काम दिने नाममा जथाभावी बाटो बनाउँदा अहिले समस्या देखिएको पनि उनको भनाइ रहेको छ। पछिल्लो समय प्रत्येक स्थानीय तहमा डोजर आतंक रहेको छ। हरेक पालिकामा डोजर राखेर नचाहिने ठाउँमा पनि बाटो खनिरहेका छौं। डोजरलाई काम दिनु पर्यो भन्ने हिसाबले नचाहिने ठाउँमा पनि पहाडमा बाटो बनायौं। कति जनसंख्या भएको ठाउँमा 12 महिना चल्ने बाटो बनाउने हिसाबले अब हामीले अहिलेदेखि नै सर्वेक्षण गरेर जनप्रतिनिधिहरू, इन्जिनियरहरू, कर्मचारीहरू भएर कुनलाई प्राथमिकता दिने निक्योल गर्नुपर्ने पनि अर्थमन्त्री प्रकाश शरण महतको भनाइ रहेको छ। समिति सभापतिको विषय टुङ्गो लगाउन दलहरू सक्रिय नभएपछि सभामुखले आफै पहल थालेका छन्। मंगलबार सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंह दरबारमा शीर्ष नेताहरूलाई बोलाएर तत्काल सभापति चयन गर्न मात्र भनेका छैनन्, अन्यथा आफै कदम चाल्ने चेतावनी समेत दिएका छन्। हिजो सभामुखले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। छलफलमा उनले
तत्काल समिति सभापति दिएर संसद र संसदका गतिविधिलाई प्रभावकारी, स्तरीय र गतिशील बनाउन भूमिका खेल्न पनि आग्रह गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतम समिति सभापति नहुँदा बैठक सञ्चालनमा असर परेको बताउँछिन्। सरकारमा रहेका दलहरूकै कारण समितिले सभापति पाउन नसकेको उनको भनाइ रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेताहरूको टाउको जोडेर पार्टी एकता हुन नसक्ने बताएका छन्। पोखरेलले पार्टीहरूबीच ध्रुवीकरण आवश्यक रहेको तर नेकपाको पुनःस्थापना बाटोबाट नहुने तर्क गरेका छन्। अब नेपालको राजनीतिमा विचारका आधारमा राजनीतिक ध्रुवीकरण आवश्यक रहेको छ तर त्यो असफल भइसकेको नेकपाको पुनःस्थापनाको बाटोबाट होइन, नयाँ र मौलिक तरिकाको राजनीतिक ध्रुवीकरणको बाटोबाट मात्रै सम्भव हुन्छ उनले भने। साथै पोखरेलले अवसर र अस्तित्व रक्षाका लागि नेकपा बेउताउने चर्चा चलाइरहेको पनि आरोप लगाएका छन्। समाजवादी मोर्चामा नअटाएका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले सबै स्थानीय तहसम्म संगठनात्मक सञ्जाल विस्तार गर्ने भएको छ। पार्टीलाई वैचारिक रूपमा नयाँ प्रगतिशील लोकतान्त्रिक समाजवादी विकल्पको रूपमा स्थापित गर्ने भएको छ। अभियान 2080 असारबाट सुरु भई पुस मसान्तसम्म सञ्चालन हुने जानकारी प्राप्त भएको छ। पार्टी नेता कार्यकर्ताहरूको सैद्धान्तिक स्तर अभिवृद्धि गर्ने, तत्कालीन जनसरोकारका विषय, निर्वाचित कार्यकारी, राष्ट्रपति प्रणाली तथा पहिचान सहितको संघीयताको एजेन्डालाई सडक, सदन र सरकारमा सशक्त रूपमा पठाउने र विचार मुद्दा मिल्ने शक्तिहरूसँग संवाद, सहकार्य र ध्रुवीकरणको कामलाई अघि बढाउँदै प्रगतिशील लोकतान्त्रिक समाजवादी ध्रुव निर्माण गर्न पहल गर्ने पनि समाजवादीले जानकारी दिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्ति आत्मसमर्पणवादको ज्वलन्त उदाहरण भएको बताएका छन्। थापाले प्रीतम सिंह बारे प्रचण्डको भनाइ प्रति कटाक्ष गर्दै सामाजिक सञ्जाल ट्विटर मार्फत प्रचण्डको भनाइले सिंहको राजनीतिक क्षेत्र लज्जित भएको बताएका छन्। उनले 2063 पछिको धरातलीय यथार्थ समेत यही भएको भन्दै दुःख व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लुम्बिनी प्रदेश सभा बैठक बहिष्कार गरेको छ। एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बजेट किताब च्यातेर बैठक बहिष्कार गरेको घोषणा गरेसँगै एमाले सांसदहरू प्रदेश सभाबाट बाहिरिएका हुन्। एमाले बजेटमाथि असहमति जनाउँदै आएको छ। एमाले राजनीतिक पूर्वाग्रहका आधारमा सरकारले पूरा आयोजनाको बजेट कटौती गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले फिल्म हल र क्यासिनोको टिकट डिजिटाइज गर्न निर्देशन दिएको छ। 17वटा सिनेमा हल र 6वटा क्यासिनोलाई प्रवेश शुल्क बापतको टिकट डिजिटल प्रणालीमा लैजान महानगरले निर्देशन दिएको छ। मंगलबार महानगरको राजस्व विभागले पत्र लेख्दै भनेको छ, मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क संकलन गरेको भए 3 दिन भित्र र डिजिटल प्रणाली सञ्चालनमा नआएको भए 30 दिन भित्र प्रवेश शुल्क डिजिटल प्रणाली सञ्चालनमा ल्याउनु पर्नेछ। उक्त व्यवस्था बमोजिम चलचित्र घरमा प्रवेश गर्ने प्रति टिकटमा महानगरमा 5% मनोरञ्जन कर बुझाउनु पर्नेछ। यस्तै क्यासिनोमा प्रवेश गर्ने प्रति व्यक्तिबाट 50 रुपियाँ मनोरञ्जन कर छुट्याउनु पर्नेछ। फन पार्क, वाटर गार्डन, बाल उद्यान जस्ता स्थानमा 3%, दोहोरी साँझ, नाइट क्लब लगायत प्रवेश गर्ने टिकटमा 5% मनोरञ्जन कर महानगरमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूमाथि नेपाल प्रहरीले संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढाएको छ। सरकारी कागजात लिखित कृत्य गरेर 134 रोपनी जग्गा हडपेको भन्दै 9 जना विरुद्ध प्रहरीले संगठित अपराधको कसुरमा म्याद थप गरेको छ। उनीहरूलाई संगठित अपराधको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 7 दिनको म्याद दिएको छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह, मालपोत कार्यालयका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की, तत्कालीन वडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जन लगायतका 9 जनालाई म्याद थपको आदेश प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। यसैगरी ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सर्वोच्च अदालतमा मंगलबार निवेदन दिएको छ। 17 जनाले आफूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै दिएको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश पनि दिएको छ। यो अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गर्नै नपाउने अवस्था आएपछि प्रहरीले महान्यायाधिवक्ता मार्फत मंगलबार सर्वोच्चमा निवेदन दिएको हो।
कर्मचारी कुटेको आरोपमा पक्राउ परेका शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्ष सुनिल ओलीले अनियमितता रोक्न खोज्दा आफूलाई फसाइएको आरोप लगाएका छन्। गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुमन पाण्डेमाथि कुटपिट गरेको आरोपमा 8 असारमा पक्राउ परेका वडा अध्यक्ष ओली सोमबार बेलुकी धरौटी बुझाएर रिहा भइसकेका छन्। रिहा भएपछि पत्रकार सम्मेलन गरी उनले वडा नम्बर 2 स्थित सिमसुन्दरपुरमा रहेको जनकल्याण माध्यमिक विद्यालयको पुस्तकालय भवनको विषयमा चासो राख्दा शिक्षा शाखा प्रमुखसँग सामान्य विवाद भएको बताएका छन्। आफूले चासो राख्दा वडा अध्यक्ष को हो भनेर अपमान गरेपछि वाद भएको ओलीको तर्क रहेको छ। सामान्य विषयलाई लिएर राजनीतिक पहुँचका आधारमा आफूलाई फसाइएको ओलीको आरोप रहेको छ। 79 स्थानीय तह निर्वाचनमा स्वतन्त्र हैसियतमा वडा अध्यक्ष निर्वाचित भएका थिए। अध्यक्ष ओलीले वडामा भ्रष्टाचार नगरेको र गर्न पनि नदिएकाले पटक पटक जनप्रतिनिधि र कर्मचारीहरूले आफूलाई हतोत्साहित बनाउने गरेको आरोप पनि लगाएका छन्। भारतले काठमाडौँ रक्सोल अन्तर्देशीय रेल मार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदनको मस्यौदा नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। गत 17 देखि 20 जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा नै हस्तान्तरण हुने भनिएको यो प्रतिवेदनको मस्यौदा नेपालको रायका लागि भन्दै हस्तान्तरण गरेको छ। प्रतिवेदन तयार भए पनि त्यसलाई अन्तिम रूप दिनु अघि भारतले नेपालको राय मागेको छ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले यो प्रतिवेदन अध्ययन गर्ने छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार प्रतिवेदन अध्ययनपछि विभिन्न विषयमा नेपालले आफ्ना राय र प्रतिक्रियाहरू दिनेछ। त्यसका आधारमा प्रतिवेदनले अन्तिम रूप पाउनेछ र नेपाललाई भारतले फाइनल प्रतिवेदन हस्तान्तरण गर्नेछ। भारतले सो प्रतिवेदन दिएपछि भारत भ्रमणका समयमा नै रेल मार्गको निर्माण अघि बढाउन भारतसँग आग्रह गर्ने तयारी गरेको थियो। काठमाडौँ रक्सोल रेल मार्गको फाइनल लोकेसन सर्वे 18 महिनाभित्र यो काम सकाउने गरी 22 असोज 2078 मा नेपाल र भारत बीच द्विपक्षीय समझदारी भएको थियो। काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। खाद्यान्न लक्षित अनुगमन बढाउने उद्देश्य सहित मंगलबारदेखि सुरु गरिएको बजार अनुगमनमा एक पसल कारबाहीमा परेको छ। महानगरका मेयर बालेन्द्र शाहका प्रेस सहस्कर्ता सुरेन्द्र बजगाईका अनुसार मंगलबार गरिएको बजार अनुगमनमा हिमालयन कफी पसल कारबाहीमा परेको छ। महानगरले 32 पुतलीमा रहेको हिमालयन कफी हाउसको अनुगमन गरेको थियो। अनुगमनकै क्रममा कफी सपमा उपभोग्य मिति नभएको केक जन्य वस्तु बरामद भएको महानगर पालिकाले जानकारी दिएको छ। उत्पादन र उपभोग्य म्याद नभएको उक्त वस्तु जफत गर्दै महानगरले कफी पसललाई 10,000 रुपियाँ जरिमाना गरेको छ। यस्तै पसललाई सरसफाई राख्न र गुणस्तरीय वस्तु मात्रै बिक्री वितरण गर्न पनि महानगरले पसललाई सचेत गराएको छ। नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको 20,000 एसपीबी खोप नेपाल आइपुगेको छ। सरकारले प्राप्त गरेको 20,000 एसपीबी खोप पाइलट प्रोजेक्टका रूपमा प्रयोग गरिने स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा अन्तर्गतका आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले जानकारी दिएका छन्। ह्युमन प्यापिलोमा भाइरसबाट बचाउनका लागि एसपीबी खोप 9 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई 2 मात्र दिइने प्रमुख डाक्टर चौरासियाले जानकारी दिएका छन्। सरकारले सुरुवाती समयमा पाइलट प्रोजेक्टका रूपमा एचपीभी खोप दिनेछ। उनले भने हिजो आएको खोप कुन प्रदेश अन्तर्गतका कुन जिल्लालाई खोप दिने भन्ने विषयमा जानकारीका लागि विभागबाट स्वास्थ्य मन्त्रालयमा फाइल गइसकेको जानकारी प्राप्त भएको छ। एचपीभी खोपले 90% सम्म पाठेघरको मुखको क्यान्सरको जोखिम कम गर्ने अध्ययनहरूले देखाएको छ। 7 वर्ष अघि प्रहरीको गोली लागेर घाइते भएका कैलालीका वीरेन्द्र जयसी उपचार खर्च र राहत माग्दै 20 दिनदेखि अनसनमा रहेका छन्। 1 असारमा माइती घर मण्डलमा अनसन सुरु गरेका उनको स्वास्थ्य अवस्था बिग्रिएपछि 12 असारदेखि वीर अस्पतालमा रहेका छन्। 3 फागुन 2073 मा कैलालीको जानकी गाउँपालिकाको पथरैयामा काठ तस्करले प्रहरीमाथि गोली चलाएर निर्घात कुटपिट गरे। गस्तीमा खटिएका प्रहरी असै ब्रिजलाल अधिकारीलाई तस्करले मरणासन्न हुने गरी कुटपिट गरेपछि प्रहरी जवान गणेश शेट्टी गुहार माग्दै गाउँ छिरे। बचाउ भन्दै पुलिस आएपछि हामी पनि बचाउन गयौं। जैसीसँगै अरू गाउँले पनि घटनास्थलतिर लागे। काठ तस्करको कुटाइले सडकमा लम्पसार परेका असै ब्रिजलाल चौधरीले आफूलाई जोगाउन आएका गाउँलेलाई तस्करको समूह ठानेर गोली चलाए। कैलाली जिल्ला प्रहरी कार्यालयले बनाएको यो घटनाको मुचुल्कामा सुरक्षित स्थानतर्फ भाग्ने क्रममा केही मानिसहरू आफूतिर आइरहेको देखि पुनः आक्रमण गर्न आएका हुन् भन्ने शंका लागि पुनः 2 राउन्ड फायर गर्दा
जिल्ला कैलाली पथरैया 6 बस्ने वर्ष 19 का वीरेन्द्र जैसीको दायाँ पेटमा गोली लागेको घाइते भएको लेखिएको छ। प्रहरीलाई जोगाउन जाँदा प्रहरीकै गोली लागेका जैसीलाई तत्काल टिकापुर अस्पतालमा लगियो। प्राथमिक उपचार गरेपछि उनलाई बाँकेको कोहलपुर स्थित शिक्षण अस्पतालमा लगियो। कोहलपुरमा उपचार नभएपछि काठमाडौँको शिक्षण अस्पताल ल्याए। जैसीको गुनासो रहेको छ। करिब 2 महिना शिक्षण अस्पतालमा उपचार गरेपछि उनी घर फर्किए। उपचारमा लागेको 1,92,000 रुपियाँ गृह मन्त्रालयले नै तिरिदियो। तर उनले अहिले पनि निरन्तर औषधि खानुपर्छ। हरेक 2 महिनाको अन्तरालमा चिकित्सकलाई देखाउनु पर्छ। पछिल्ला 7 वर्षमा उपचार औषधि गर्दा गर्दै उनको समय र पैसा खर्च भइरहेको छ। सरकारले उपचार खर्च बापत 1,92,000 तिरे पनि जैसीले भने गृह मन्त्रालयमा आफ्नो दयनीय आर्थिक अवस्था देखाउँदै 2078 मा 8,50,000 रुपियाँ माग गरेर निवेदन दिएका थिए। मेलम्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोक अम्बाथान स्थित हेडबक्सबाट सुरुङमा पानी पथान्तरण बन्द गरिएको छ। मेलम्चीको जलधार क्षेत्रमा भारी वर्षा भएर धमिलो पानी सहितको बाढी आएपछि सोमबारदेखि मेलम्चीको सुरुङमा पानी हाल्न रोकिएको छ। मेलम्ची खानेपानी आयोजनाका निर्देशक प्रवक्ता राजेन्द्र पन्तका अनुसार गत हप्ता दिनभर सुरुङमा पानी हाल्ने र रातमा बन्द गर्ने गरिएको थियो। तर जलधार क्षेत्र तर्फबाट धमिलो पानी आएपछि सुरुङलाई हुन सक्ने जोखिमलाई ध्यानमा राखेर बन्द गरिएको उनले जानकारी दिएका छन्। 1 असार 2078 मा आएको बाढीले यसअघि सिन्धुपाल्चोकको अम्बाथानमा तयार भएको मुहान स्थल क्षतिग्रस्त गरेपछि सरकारले भौगोलिक रूपमा कम चुनौतीपूर्ण ठाउँमा हेडबक्स बनाउने गरी नयाँ मुहान खोजिरहेको छ। तर अस्थायी संरचना बनाएर दिनभरि पानी ल्याउँदै गर्दा वर्षायाममा पनि मेलम्चीको पानी ल्याउने गरी स्थायी मुहान तयार गर्न सरकारले ढिलाइ गर्दै आएको छ। लगातार परेको वर्षाका कारण बाढी आएपछि मेची राजमार्ग र तमोर करिडोर सहित विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। सोमबार राति परेको वर्षाका कारण हेवा र तमोर खोलामा बाढी आउँदा मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। तमोर करिडोर अन्तर्गत नावा खोलामा आएको बाढीका कारण एउटा टिपर खोला भित्रै फसेको जिल्ला प्रहरी कार्यालय 5 थरले जानकारी दिएको छ। धनकुटा 5 थर जोड्ने उक्त खोलाको बाढीका कारण तमोर करिडोर भएर 5 थर चल्ने यातायातका साधन ठप्प भएका छन्। जिल्लाका सहायक सडकमा पनि बाढीले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय 5 थरले जानकारी दिएको छ। मेची राजमार्ग अन्तर्गत बाढीले बगाएको हेवा खोला पुलको विकल्पमा निर्माण भइरहेको बेली ब्रिज निर्माण 15 दिनमा सम्पन्न हुने भएको छ। अहिले भइरहेको कामका आधारमा यो अवधिमा सकिने देखिएको सडक विभागले जानकारी दिएको छ। यही असार 3 गते आएको बाढीका कारण कोशी प्रदेशका 3 वटा पुलमा क्षति पुगेको विभागका उपमहानिर्देशक रामहरि पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार मेची राजमार्ग तमोर करिडोर र मध्य पहाडी राजमार्गका पुल बगाएको छ। ती मध्ये तमोर करिडोरमा बेली ब्रिज रहेको थियो भने मेची राजमार्ग र मध्य पहाडीमा एउटा पुल बगाएको छ। उनले भने त्यो मध्ये पनि धेरैलाई प्रभावित गर्ने भएकाले मेचीको पुल सबैभन्दा पहिला सुरु गरिएको छ। मेची राजमार्गमा बेली ब्रिज निर्माणको काम बाढी आएको भोलिपल्टबाट नै सुरु भएको थियो। कञ्चनपुरमा फरक नामबाट 2 वटा नागरिकता लिनेलाई प्रहरीले पक्राउ गरेको छ। पहिलो नागरिकतामा रोडी देवाल गाविस 6 बैतडी ठेगाना उल्लेख गरेकी किस्मती देवी चन्दले फेरि भीमदत्त नगरपालिका 5 कञ्चनपुर उल्लेख गरी कलावती चन्दका नामले नागरिकता बनाएको पाइएको छ। नागरिकतामा पतिको नाम र जन्ममिति समेत फरक पाइएको छ। सुरुमा 2063 मा उनले नागरिकता लिएकी थिइन्। फेरि 2067 मा दोस्रो विवाह गरेकी किस्मतीका पति गम्भीर चन्दले जबरजस्ती फरक विवरण राखेर नयाँ नागरिकता बनाइदिएको बुझिएको छ। गम्भीरले आफ्नो पहिलो श्रीमती कलावतीलाई घर निकाला गरेर नयाँ श्रीमती भित्राई उसैको नाम कलावती भन्दै नयाँ नागरिकता बनाएको खुलासा भएको छ। एक मान्छेका नाममा 2 नागरिकता लिएको विषयमा वैशाख 28 गते कञ्चनपुरमा मुद्दा दर्ता भएपछि कञ्चनपुर झिकाई प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिएका छन्। पछिल्लो 3 महिनामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य किलोमा 60 रुपियाँसम्मले बढेको छ। बजारमा अहिले कुखुराको तयारी मासुको मूल्य 430 रुपियाँदेखि 460 रुपियाँसम्म पुगेको छ। जबकि 4 वैशाखमा प्रति किलो कोल्ड स्टोर मूल्य 280 रुपियाँ हुँदा तयारी मासुको मूल्य 380 देखि 400 रुपियाँ प्रति किलो हाराहारी रहेको थियो। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले गत साता मात्रै ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले बढाउने निर्णय गरेको थियो। जस अनुसार बजारमा ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य प्रति किलो 310 रुपियाँ पुगेको थियो। संघका सचिव देवकुमार गिरीका अनुसार वैशाख यता मात्रै कुखुराको कोल्ड स्टोर मूल्य 6 पटक बढेको छ।
आमा छोरी चढेको स्कुटरलाई टिप्परले ठक्कर दिँदा सुनसरीको इटारीमा आमाको घटनास्थलमै मृत्यु भएको छ। गम्भीर घाइते छोरीको उपचार भइरहेको छ। मंगलबार टिप्परको ठक्करबाट इटारी 8 गैसारकी 39 वर्षीय सरिता चौधरीको मृत्यु भएको सुनसरी प्रहरी प्रमुख एसपी पर्व ढकालले जानकारी दिएका छन्। उनका अनुसार 22 वर्षीय छोरी अंशुको विराटनगर न्यूरो अस्पतालमा उपचार भइरहेको छ। इटारीको खनारमा भदैनीको घरमा पूजामा जान हिँडेका आमा छोरीलाई इटारी चोकमा कान्छराम कन्स्ट्रक्सनको ना 19107 नम्बरको टिप्परले ठक्कर दिएको थियो। स्थानीय वासीले ठक्करबाट घाइते भएकी सरितालाई चालकले ब्याक गरेर किचेको आरोप पनि लगाएका छन्। प्रहरीले भने त्यसबारे अनुसन्धानपछि मात्रै थाहा हुने, केही भन्न नसकिने जनाएको छ। को 14 प 526 नम्बरको स्कुटरमा सवार उनीहरू विराटनगर लाइनतर्फ अघि बढ्ने क्रममा रहेका थिए। विराटनगर लाइनतर्फ जान लागेको स्कुटरलाई पूर्व लाइन हुँदै गएको टिप्परले ठक्कर दिएर सरिताको ज्यान गएपछि स्थानीय वासीले टिप्परमा तोडफोड पनि गरेका छन्। टिप्पर र चालकलाई प्रहरीले जोगाउन खोज्दा सर्वसाधारणले ढुङ्गा प्रहार समेत गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर भिडलाई तितर बितर पारेको थियो। त्यस क्रममा नेपाल प्रहरीका 6 जना र सशस्त्र प्रहरीका 3 गरी 9 जना सुरक्षाकर्मी घाइते भएको एसपी ढकालले जानकारी दिएका छन्। नेपाल जिम्बाब्वेमा जारी विश्वकप छनौटमा 8औं भएको छ। 7औं स्थानका लागि भएको खेलमा आयरल्यान्डले नेपाललाई 2 विकेटले हराएको छ। नेपालले दिएको 269 को लक्ष्य आयरल्यान्डले 49.2 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालका करण केसीले 4, किशोर महतोले 2 तथा गुलसन झा र सन्दीप लामिछानेले 1-1 विकेट लिए। त्यसअघि टस हारेपछि ब्याटिङको जिम्मा पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 268 रन जोड्यो। नेपालका लागि गुलसन झा र सन्दीप लामिछानेले 8औं विकेटका लागि 80 रनको साझेदारी गरेका थिए। नेपालले 7 रनको अन्तरमा 3 विकेट गुमाएर 169 मा 7 को अवस्थामा पुगेपछि सन्दीप र गुलसनले उल्लेख्य पारी खेलेका थिए। गुलसनले अभिजित 57 रन जोडे, सन्दीपले 32 रन जोडे। नेपालका अर्जुन साउथले 48, कुशल मल्लले 44, रोहित पौडेलले 29 र भीम सार्कीले 20 रन बनाए। कुशल भुर्तेलले 8, ज्ञानेन्द्र मल्लले 7 रन बनाए भने दिपेन्द्र सिंह एरीले खाता खोल्न सकेनन्। पहिलो चरणमा 4 मध्ये 3 खेलमा पराजित भएको नेपालले 7औं स्थानका लागि भएको प्लेअफ सेमिफाइनलमा भने युएईलाई हराएको थियो। मलेसियाको एक नदीमा पौडी खेलिरहेका परिवारका 10 जना सदस्य बगेका छन्। पौडी खेलेको स्थानबाट 25 किलोमिटर मुनि 7 जनाको शव भेटिएको एकजना वरिष्ठ प्रहरी अधिकारीले जानकारी दिएका छन्। गत शुक्रबार पूर्वी राज्य चुकाई जिल्लाको जंगलमा रहेको जेराम मावरमा भएको बताइएको छ। दुर्घटनामा 4 देखि 40 वर्षको उमेर समूहका मानिसले ज्यान गुमाएका छन्। स्थानीय प्रहरी प्रमुखका अनुसार नदीले बगाएर ज्यान गुमाएका 9 जना एकै परिवारका सदस्य र एकजना विवाहका निम्ति निर्धारण गरिएकी कन्या रहेकी थिइन्। 3 मिटरसम्म पानीको बहाव बढेपछि पौडीमा रमाइरहेका उनीहरूलाई भेलले बगाएको थियो। उनीहरूले पानीको बहाव अचानक बढ्ने गरेका थिएनन्। ट्र्याकर कुकुरको सहयोगमा विभिन्न निकायका 210 जना अधिकारीको पीडितको खोजी भइरहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।